सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई। आज हामी हिजोको जुन चाहिँ हामीले न्युमेरिकल्स गर्दै आइरहेका थिए सर्कलको, त्यसको आज हामी कन्टिन्युएसन गर्नेछौँ सर्ट आन्सर टाइपको क्वेसनहरुबाट, जुन चाहिँ तपाईको बोर्ड एक्जाम पोइन्ट अफ भ्यू र कम्पिटेटिभ एक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुनेछ। र हिजोको जुन चाहिँ हामीले तपाईले गर्दै आएको हामीले पार्ट 1 पार्ट 2 र पार्ट 3 मा र हिजो हामीले गरेको न्युमेरिकल्सहरु र तपाईले जुन चाहिँ थ्योरी पोर्सन छ त्यो मजाले बुझ्नु भएको होला भन्ने आशा राख्दछु। अगर बुझ्नु भएको छैन भने प्लिज पार्ट 1 पार्ट 2 हरु हेरिहाल्नुहोस्, त्यो पछि तपाईले आउने यो हिसाबहरु आरामले सजिलै बुझ्नु हुनेछ। अगर त्यो थ्योरी पोर्सनै बुझ्नु भएको छ भने तपाईलाई गर्नु धेरै साह्रो पर्नेछ। र कुनै पनि न्युमेरिकल गर्दाखेरि म सधैं भन्दै आइरहेको छु एउटा रफ ग्राफ बनाउनुहोस्। सो सुरु गर्नु अगाडि म सबैलाई यही नम्र निवेदन छ कि भिडियोजहरुलाई म्याक्सिमम शेयर गरिदिनुहोस्, मन पर्दैछ लाइक गर्नुहोस् र केही नबुझेको खण्डमा मलाई कमेन्ट गर्नुहोस्। र यो प्र्याक्टिकल कुरो हो कि जुन चाहिँ मेरो किताबमा हिसाबहरु छ त्यो तपाईको किताबमा अर्कै होला या डिफरेन्ट होला। तपाईहरु कोही सीबीएसई बोर्डको होला, म ज्यादा जस्तो सीबीएसई बोर्डलाई ध्यानमा राखेर नै गरिरहेको छु, कोही अरु बोर्डको होला, कोही एचएस को भाइ बहिनी होला, कोही आईएससी बोर्डको होला। त्यसै कारणले यहाँ कम्पिटेटिभ एक्जाम्सहरुको पनि कोही क्वेशन नमिलेको खण्डमा तपाईले मलाई इन्स्टाग्राम या फेसबुकमा फलो गरेर मलाई नमिलेको हिसाबको फोटो क्लिक गरेर मलाई डीएम गर्नु सक्नुहुनेछ। ओके, र च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सनुहोस् सो दैट कुनै पनि मेरो लेटेस्ट भिडियोजहरु तपाई मिस गर्नु नहुनेछ। त्यसै कारणले सो भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि त्यसै कारणले म्याक्सिमम शेयर गरिदिनुहोस् सो दैट म म्याक्सिमम नानीहरुलाई हेल्प गर्नु सकौं। सो सुरु गरौँ आजको एउटा प्रथम क्वेशनबाट, जुन चाहिँ फर्स्ट क्वेशनमा छ तपाईको फाइन्ड द इक्वेसन अफ द सर्कल हुज सेन्टर इज एट 2, -4 and which passes through the center of the circle x square plus y square minus 2x plus 2y minus 38 is equal to 0. सो यहाँनिर जुन चाहिँ तपाईको सेन्टर भनेको छ, यहाँनिर ज्यादा जस्तो नानीले गल्ती गर्छ भनेर नै मैले यो क्वेशनलाई फोकसमा हालिसकेको छु। सो यहाँनिर हैन जे भन्दैछ त्यो क्वेशनलाई पहिला ध्यानपूर्वक हेर्नुहोस्। सो पहिला भन्दैछ फाइन्ड द इक्वेसन अफ द सर्कल हुज सेन्टर इज एट 2, -4। सो हामीले इक्वेसन खोज्नु भनेको छ, त्यही कारणले लेट हामी के गरिहाल्छौं, let the equation of the required circle be के भन्छु x square plus y square plus 2gx plus 2fy plus c equal to 0। यसलाई म इक्वेसन नम्बर 1 बनाइदिन्छु। अब यहाँनिर ज्यादा जस्तो नानीहरुले के गल्ती गर्छ भन्दा चाहिँ सेन्टर इज एट 2, -4। सो g को भ्यालु कति भयो, g को भ्यालु 2 भयो र f को भ्यालु -4 भनेर यहाँ हालिदिन्छ। त्यही गलत हो, किनकि कसको भ्यालु यहाँ हेर्नुस् है, अकॉर्डिंग टु क्वेशन द सेन्टर अफ सर्कल, जुन चाहिँ हाम्रो यो सेन्टरको सर्कल, यो जुन चाहिँ सर्कल छ हामीले बनाएको, नाउ अकॉर्डिंग टु क्वेशन द सेन्टर अफ द सर्कल इज एट कहाँनिर छ भनेको छ 2, -4 भनेपछि यसको सेन्टर कहाँनिर हुन्छ भन्नुस् त, यसको सेन्टर चाहिँ यो हो भन्दैछ नि त, भनेपछि देयरफोर यसको सेन्टर कति हुन्छ -g, -f हो कि हैन। त्यसै कारणले -g को भ्यालु चाहिँ कति रहेछ 2 रहेछ एन्ड -f को भ्यालु चाहिँ कति रहेछ -4। ज्यादा जस्तोले यही गल्ती गर्छ, और g इज इक्वल टु -2 एन्ड f इज इक्वल टु 4। अगर तपाईले यही हालेको त्यो त गलत हुने रहेछ नि त। सेन्टर देख्छ नानीले 2, -4 अन्त 2 यहाँ हालिदिन्छ, -4 यहाँ हालिदिन्छ, त्यही गल्ती गर्छ। त्यसै कारणले यो कहिले पनि नबिर्सनुहोस् कि सेन्टर अफ द सर्कल जहिले पनि कहाँनिर हुन्छ -g र -f, यो त थाहै छ हैन। सो सेन्टर एक्चुअलमा कति रहेछ -2 एन्ड 4। सो g र f को भ्यालु यहाँ हाल्नुस्। सो पुटिङ द भ्यालु अफ g एन्ड f इन इक्वेसन नम्बर 1 वी गेट, सो के पाउँछौ हेर्नुस्, देयरफोर x स्क्वायर प्लस y स्क्वायर प्लस, अब हेर्नुस् सरी माइनस कति भयो -4x प्लस 8y प्लस c इक्वल टु 0। यो हाम्रो इक्वेसन आयो, तर c को भ्यालु आएको छैन। अब c को भ्यालु कसरी निकाल्छ हेर्नुस्, यो फर्स्ट पोर्सन मैले गरे, सेन्टर यति थियो भने एन्ड विच पासेस थ्रु द सेन्टर अफ द सर्कल, अनि यो सर्कल चाहिँ कहाँबाट पास हुन्छ अरे सेन्टर अफ द सर्कल, कसको, यो सर्कलको। नाउ हेर्नुस्, नाउ द सर्कल passes through the center of the circle, कसको सेन्टर अफ द सर्कल कति दिएको छ x square plus y square minus 2x plus 2y minus 38, that is, अब सेन्टर कति होला हेर्नुस् त। अब यो त आरामले तपाईले निकाल्न सक्ने, यहाँ छ 2g इज इक्वल टु 2 भनेपछि g को भ्यालु कति आयो -1 आयो। सो उयो गर्दाखेरि -g ले गर्दा कति भयो 1, त्यसै कारण यहाँ कति हुन्छ -1। यो त बुझ्यो होला हैन। सो भनेपछि नाउ द सर्कल पासेस थ्रु कतिबाट 1, -1 भनेपछि यसलाई के गर्नु पर्यो, यो पास भएर जाँदैछ भने यसलाई के गर्छ सेटिस्फाई गर्छ। सो देयरफोर कति हुन्छ 1 स्क्वायर प्लस -1 को स्क्वायर भनेपछि कति भयो 1, म सिधै गर्दैछु ल। सो 1 + 1 माइनस अफ माइनस कति भयो -4
minus of minus 8 plus c equal to 0 or c is equal to कति रहेछ minus 12 plus 2 is minus 10 minus 10 होता जाता कति भयो 10 आयो बुझ्यो so therefore the required equation of the circle is कति रहेछ x square plus y square minus 4x plus 8y plus c को भ्यालु कति आयो 10 is equal to 0 so बुझ्यो होला so के नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ so till then please pause the video and note it down. Find the equation of the circle concentric with the circle x square plus y square plus 4x minus 6y plus 4 equal to 0 and passing through the center of the circle x square plus y square minus 8x minus 10y minus 8 equal to 0. So concentric वाले जुन चाहिँ हामीले थ्योरी पोर्सनमा पढिसकेको छु concentric भनेको के थियो जसको सेन्टर एउटै हुन्छ बट डिफरेन्ट रेडियाई. सो अकॉर्डिङ टु क्वेशन हेर्नुस् सो सल्युसन गर्दैछु जसको इक्वेसन चाहिँ खोज्नु है जसको छ concentric छ यो सर्कलसित. सो के हुन्छ let the equation of the required circle be कति हुन्छ भनेपछि x square plus y square plus 4x minus 6y plus c equal to 0 हो कि हैन. अब यो तपाईले बुझ्नु भएको छैन भने तपाईलाई धेरै साह्रो पर्छ. अगर त्यही कारणले प्लिज थ्योरी पोर्सन हेर्ने सबैलाई यही आवेदन छ. अगर बुझ्नु भएको छैन भने बुझ्नु भयो भने त यो बुझिहाल्नेछ तपाईले कसरी यो इक्वेसन भयो भनेर. एन्ड पासिङ नाउ द सर्कल अब हेर्नुस् जे भन्दैछ क्वेशनले त्यही फलो अप गर्नु मात्रै हो. नाउ द सर्कल 1 जुन चाहिँ इक्वेसन छ passes through the center of the circle of the given circle लेखिन्छ नि त ल of the given circle कति छ given circle x square plus y square minus 8x minus 10y minus 8 equal to 0. ओके यो देखेन भने प्लिज यो बुझिहाल्नुस् minus 10y minus 8 यो जुन चाहिँ दिएको छ. ओके नाउ द सर्कल passes to the center of the given circle that is यसको सेन्टर कति होला भनेपछि हेर्नुस् त त्यसै बुझ्ने कुरा 4,5 हो. ओके हैन अब त बुझ्यो होला हैन योबाट पास हुँदैछ भने यो सर्कलले के गर्नुपर्छ स्याटिस्फाई. सो देयरफोर 4 को स्क्वायर कति भयो 16 प्लस 5 को स्क्वायर कति भयो 25 प्लस 4 4 जा 16 माइनस 30 प्लस c इज इक्वल टु 0 और c इज इक्वल टु कति हुने रहेछ भनेपछि 16 माइनस सो माइनस 27. सो c को भ्यालु कति आयो माइनस 27. देयरफोर द रिक्वायर्ड इक्वेसन अफ द सर्कल इज equation of the circle is किनकि मलाई सबै थियो खाली c मात्रै चाहिएको छ त्यही कारण c को भ्यालु यहाँ हाल्दिन्छु. या पुटिङ द भ्यालु अफ इक्वेसन c इन इक्वेसन नम्बर 1 भनेर is x square plus y square plus 4x minus 6y minus 27 equal to 0 which is the required equation of the circle. So यसको concentric हो कि नै एउटै छ खाली c मा मात्रै डिफरेन्ट छ. ओके सो till then please pause the video and note it down. तपाईको नम्बर 8 को क्वेशन छ so that the centers of the following circle lie on a line and the radii are in AP. Radii भने सबैको रेडियस को प्लुरल फर्म हो are in AP that is arithmetic progression जुन चाहिँ तपाईको APGP मा छ जुन चाहिँ तपाईको यो arithmetic progression मा छ हैन. and the given circles को equations हरु रहेछ x square plus y square equal to 1 x square plus y square plus 6x minus 2y minus 6 equal to 0 comma x square plus y square minus 12x plus 4y minus 9 equal to 0. अब हामीले चाहिँ देखाउनु पर्छ यो सबैको सेन्टर चाहिँ एउटै लाइनमा छ. अब हेर्नुस् सो भिजुअलाइज गर्नुस् के भन्दैछ क्वेशनले कि तीनटा सर्कलको इक्वेसन छ र तीन जना चाहिँ के गर्दैछ एउटै लाइन सबैलाई चाहिँ के गर्दैछ सो दैट द सेन्टर्स अफ द फलोइङ सर्कल्स लाई अन अ लाइन एउटै लाइनमा पर्छ भनेर भन्दैछ. सो थ्योरी भन्ने बित्तिकै क्वेशनमा आउने बित्तिकै तपाईको के गर्नु पर्यो कि दुईटा इक्वेसनलाई चाहिँ अर्कोलाई के गर्नु पर्यो स्याटिस्फाई गर्नु पर्यो. भन्नुको अर्थ चाहिँ के हो यो तीनटा पोइन्ट्स के छ कोलिनियर छ भनेर भन्नु खोजेको प्रुफ गर्नुपर्छ तपाईले. सो कसरी गर्नुहुन्छ दुईटा पोइन्ट फर्म लगाएर इक्वेसन बनाउनुहुन्छ अर्कोले स्याटिस्फाई गर्यो भइहाल्यो कि एउटै लाइनमा रहेछ भनेर. सो पहिला के गर्नु पर्यो तपाईको प्लान आउनु पर्यो दिमागमा प्लानै आएन भने गर्नु साह्रो पर्छ. त्यसपछि तपाईले देखाउनु पर्यो कि रेडियाई चाहिँ के छ सबै एपी मा छ. अब एपीजीपी अगर बुझ्नु भएको छैन म लेटर अन तपाईको निम्ति भिडियोज बनाउनै छु त्यो एपी को. सो अहिलेको निम्ति यो बुझिराख्नुस्. सो सल्युसन गर्दैछु म द सेन्टर अफ द फर्स्ट सर्कल x square plus y square equal to 1 is अब हेर्नुस् है is the center of the first circle. यसको सेन्टर कहाँनिर रहेछ त्यसै बुझ्ने कुरा हो. is 0,0 and radius 1 unit. Okay na 1 square so 1. Similarly the center of the second circle
of the second circle. So equation लेख्नुस् ल तपाईहरुले इक्वेसन लेख्नुस् यसको इक्वेसन लेख्नुस् is कति छ सेन्टर कति छ भनेपछि म डाइरेक्टली गर्छु -3, 1 ओके हैन त्यसै बुझ्ने कुरा हो and radius root over कति हुन्छ हेर्नुस् त के गर्थे हामीले g² + f² - c गर्थे सो g² भनेबित्तिकै हेर्नुस् g² भनेपछि -3 को स्क्वायर कति भयो 9 प्लस f को स्क्वायर भनेपछि कति भयो 1 नै भइहाल्यो माइनस अफ c थियो सो c को भ्यालु कति छ -6 सो माइनस कति भयो +6 which is equal to 9 + 1 is 10 10 + 6 is 16 square root of 16 is 4 unit okay 1 unit 4 unit. The center similarly the center of the third circle कति छ यसको इक्वेसन लेख्नुस् सिमिलरली यहाँ इक्वेसन लेख्नुस् is यसको सेन्टर कति छ हैनस् त कति छ 2 ले गर्दाखेरि 6 र माइनस ले गर्दा 6 गइहाल्यो 6 र -2 and radius कति छ g² भनेपछि 36 plus f² भनेपछि 4 minus of -9 that is +9 which is equal to 49 so 49 को स्क्वायर रुट कति भयो 7 युनिट त्यसै बुझ्ने कुरा हो यहाँ हेर्नुस् अब म यसको नाम दिइराख्छु नि ल सो p q र r दिन्छु न ओके is भनेर ल सो द इक्वेसन अफ द लाइन सो के रहेछ p q र r भनेर दिए अब एउटै लाइनमा छ भने चाहिँ के गर्छु म यो एउटा इक्वेसन बनाउँछु यसलाई थर्डले चाहिँ के गर्नु पर्यो त्यसलाई स्याटिस्फाई गरेर चाहिँ एउटै लाइनमा रहेछ भन्ने भइहाल्यो therefore the equation of the line joining the points p and q is अब यहाँ हेर्नुस् सो भिजुअलाइज गरिहाल्नु पर्छ है यो अब यो इक्वेसनको लाइन यो जुन चाहिँ इक्वेसन अफ द लाइन कहाँबाट पास हुँदैछ ओरिजिनबाट भने चाहिँ कस्तो हुन्छ is y is equal to mx फर्ममा हुन्छ ओके हैन सो mx फर्ममा भन्ने बित्तिकै के आउँछ y m भन्ने बित्तिकै हेर्नुस् है mx फर्ममा किन आयो बुझ्नु भयो किन पासिङ थ्रु द ओरिजिन हुँदैछ सो त्यसै कारणले y is equal to के गर्थे हामीले स्लोपको बदली कति हाल्छौ y2 - y1 डिवाइडेड बाइ x2 - x1 x हाल्थे ओके हैन और y is equal to slope of the 2 points सो कति भइनस् त x1 y1 एन्ड y2 y1 x1 y1 र x2 y2 माने भने कति हुन्छ y2 - y1 1 भइहाल्यो र x2 - x1 कति भयो -3x और x + 3y = 0 सो यसको इक्वेसन कति रहेछ जोइनिङ द 2 पोइन्ट्स कति रहेछ दिस अब फर द पोइन्ट r कति r हेर्नुस् त फर द पोइन्ट r को कति छ सरी 6, -2 फर द पोइन्ट r to lie on the line x + 3y = 0 it must satisfy the equation अब यही लाइनमा पर्छ जो चाहिँ हामीले प्रुफ गर्नु पर्छ भने के गर्नु पर्यो यसलाई यो इक्वेसनलाई यो r पोइन्टले के गर्नु पर्छ सेटिस्फाई अब हुन्छ कि हुँदैन हेर्नुस् त 6 हाल्यो भने कति हुन्छ 6 - 2 = 0 ए -6 - 6 आउँदैछ ओके हैन it must satisfy the equation as it satisfies as the point r does satisfies the equation therefore the centers of the given circles lie on a line so एउटै लाइनमा गर्दै रहेछ अब त्यसै बुझ्ने कुरा हो यहाँनिर अर्को त्यहाँबाट तपाईले गर्न सक्नु त्यसको सेकेन्ड पोर्सनमा यहाँनिर भनेको छ यो पनि निकाल्दिसकेको छु मैले यहाँ हेर्नुस् त रेडियस कति छ 1 युनिट एउटाको कति छ 4 अर्को कति आउँदैछ 7 सो यो माइनस यो गर्दा कति आउँछ 3 आउँदैछ यो माइनस यो गर्दा पनि कति आउँछ 3 यसलाई नै के भन्छ हामी अरिथमेटिक प्रोग्रेसन सो अब्भियस हो 7 पछि अर्को कति आउँछ 10 सो 10 पछि कति आउँछ 13 सो अब्भियस हो सिरिज निकाल्दिहाल्यो तपाईले सो here the radii of the given circles are also in AP with common difference with CD भनेर लेख्नुस् with common difference 3 भनेर लेख्नुस् यो माइनस यो गर्दा कति हुन्छ 3 त्यसलाई कमन डिफरेन्स भनेर भन्छु माने यो र यो माइनस गर्दा पनि कति हुन्छ 3 यो र यो माइनस गर्दा पनि कति हुन्छ 3 सो कमन आयो नि हैन त्यसै कारणले हामी के भन्छौ द रेडियाई अफ द गिवन सर्कल्स आर इन AP यहाँ दिएर निकाल दिइसकेको छु whose common differences with common difference 3 भनेर लेख्नुस् ओके सो टिल देन प्लिज पज द भिडियो and note it down. Find the equation of the straight line which passes through the center of the circle and perpendicular to the line U. So हामीले चाहिँ त्यो इक्वेसन खोज्नु पर्छ जो चाहिँ यो सित परपेन्डिकुलर छ अनि त्यो लाइन चाहिँ कहाँबाट पास हुँदैछ अरे यसको सेन्टरबाट पास हुँदैछ अरे सो कसरी गर्छु हेर्नुस् है सो सल्युसन सो गिवन इक्वेसन अफ द स्ट्रेट लाइन कति छ हेर्नुस् है गिवन इक्वेसन अफ द स्ट्रेट लाइन भनेर लेख्नुस् गिवन इक्वेसन अफ द स्ट्रेट लाइन x - y + 8 = 0 so therefore
the equation of its perpendicular line is कस्तो हुन्छ यहाँ हेर्नुस् त यो त सिकाएको छु यस्तो यस्तो गरेर सो यसको जति जति के आउँछ सो -x - y plus k equal to 0 is भनेर लेख्नुस् ओके नि यो त सिकिसकेको छ अगर बुझेको छैन स्ट्रेट लाइन हेर्नुस् बुझेन भने यो बुझाइसकेको छु मैले सो x plus y minus k equal to 0 सो यो रहेछ इक्वेसन सो म यसलाई बनाउँछु इक्वेसन नम्बर 1 अब now the line 1 passes through the center of the given circle भनेर लेखिदिन्छु that is यसको सेन्टर कति छ हेर्नुस् त -1, -1 हो कि हैन अब हेर्नुस् भनेकै थियो कि एज द लाइन यो जुन चाहिँ लाइन छ यो परपेन्डिकुलर लाइन छ पास कहाँबाट हुँदैछ अरे गिवन सर्कलबाट यो गिवन सर्कलबाट सेन्टरको सो कति छ सेन्टर -1, -1 सो देयरफोर पास हुँदैछ नि त्यसलाई के गर्नु पर्यो सेटिस्फाई सो -1 अब्भियस हो x को बदली हाले y को बदली हाले सो -k इक्वल टु 0 यहाँ कमन निकालेको थिएँ मैले माइनस ल सो त्यो पछि कति हुन्छ k को भ्यालु कति भयो -2 k को भ्यालु कति भयो -2 सो देयरफोर द रिक्वायर्ड इक्वेसन यही त चाहिएको थियो हामीलाई परपेन्डिकुलर लाइन देयरफोर द रिक्वायर्ड इक्वेसन अफ द लाइन is x plus y so minus of -2 कति भयो +2 equal to 0 यही त चाहिएको थियो मलाई बुझ्नुभयो सो प्लिज पज अगर नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ त्यसैले प्लिज पज द भिडियो एन्ड भेरी इन्ट्रेस्टिङ खालको क्वेसन छ फाइन्ड द इक्वेसन अफ द सर्कल circumscribing the triangle formed by the straight line 2x plus 3y is equal to 6 with the coordinate axis what is the diameter of the circle जहिले पनि म ट्रायंगल फर्म हुँदाखेरि ट्रायंगल फर्म भन्दैछ तपाईले टक्क के सोचिहाल्नुपर्छ इन्टरसेप्ट फर्म भनेर सोचिहाल्नुपर्छ जुन चाहिँ स्ट्रेट लाइनको मैले भन्दै आएको छु अगर स्ट्रेट लाइन पहिलादेखि हेर्दै आउनु भएछ भने आरामले बुझ्नुहुनेछ अगर बुझ्नु भएको छैन स्ट्रेट लाइन नै धेरै साह्रो पर्छ सो यहाँ हेर्नुस् गिवन इक्वेसन अफ द सर्कल गिवन इक्वेसन अफ द स्ट्रेट लाइन कति छ गिवन इक्वेसन अफ द स्ट्रेट लाइन इज 2x plus 3y is equal to 6 इन्टरसेप्ट फर्ममा कति हो x/3 plus y/2 अगर बुझ्नु भएन प्लिज पहिला स्ट्रेट लाइनहरु बुझिहाल्नुस् बनाइदिसकेको छु त्यसको भिडियो पनि हैन मेरो च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ सो यसको जुन चाहिँ सर्कलको इक्वेसन छ अब यसको यसले चाहिँ के गर्दछ अरे यहाँ हेर्नुस् फाइन्ड द इक्वेसन अफ द सर्कल सर्कमस्क्राइबिङ द ट्रायंगल सो त्यो सर्कलले चाहिँ के गर्दछ भन्दा चाहिँ यो ट्रायंगल जुन चाहिँ यो फर्म भएको छ त्यसलाई चाहिँ के गर्दछ अरे सर्कमस्क्राइब गरिरहेको छ सो सर्कमस्क्राइब भने चाहिँ कस्तो भयो यसलाई सो बुझ्नु भयो यस्तो मोटामोटी गर्दैछु ल म हेर्नुस् यस्तो यो ट्रायंगल जुन चाहिँ यो फर्म भएको छ हैन विथ द कोअर्डिनेट एक्सिस अब्भियस हो यो हेर्नुस् यो यहाँबाट पास भएर जाँदैछ है यसरी ओके किनकि यो डल्लैलाई सर्कमस्क्राइब गर्नुपर्छ नि त यो ट्रायंगललाई सर्कमस्क्राइब गर्नुपर्छ सो बुझ्नु भयो होला रफ आइडिया है सो त्यति परफेक्ट भएको छैन मेरो ग्राफ तर पनि बुझ्नु भयो होला सो हेर्नुस् यसको कोअर्डिनेट कति हुन्छ भनेपछि हेर्नुस् त 2, 0 र यसको कति हुन्छ 0, 3 ओके हैन हेर्नुस् त ओके हैन यहाँबाट सर्कमस्क्राइब गर्यो भन्दैछ यो ट्रायंगल भने यो भइहाल्यो यसको इन्टरसेप्ट फर्मले गर्दा कति यो 2, 0 र 0, 3 किनकि x इन्टरसेप्ट कति छ 3 सरी यहाँ 3 परेछ 3, 0 र 0, 2 बुझ्यो अब भनेको छ यसको यो सर्कलको चाहिँ इक्वेसन खोज्नु हेर सो यो म यसलाई नाम दिइराख्छु छु यसलाई p भनेर दिन्छु हैन नाम यसलाई म q भनेर दिन्छु हियर p 3, 0 and q कति छ 0, 2 are the two ends यहाँ हेर्नुस् त यो के जस्तो देख्दैछ तपाईलाई यो जुन चाहिँ लाइन छ यो जुन चाहिँ इक्वेसन यो जुन चाहिँ लाइनको इक्वेसन थियो 2x plus 3y plus 6 equal to 0 सरी 2x plus 3y equal to 6 या 2x plus 3y minus 6 equal to 0 यो जुन चाहिँ थियो यसको इन्टरसेप्ट फर्म हामीले बनाए यो लाइन जुन चाहिँ थियो यसको टु एन्ड्स निकाले मैले कति रहेछ 3, 0 र 0, 2 यो के रहेछ डायमिटर हो के नि यो सर्कलको डायमिटर हो कि हैन सो हियर p and q are the two ends of the diameter whose equation is कति रहेछ सरी सो कति हुन्छ y minus y1 जुन चाहिँ हामीले गरेको थिए x1 y1 two ends of the diameter यो थाहै छ होला त्यही कारण म सिधै गर्दैछु y minus y1 y minus y2 सरी कति छ 2 plus x minus x1 र x minus x2 that is 0 equal to 0 यही त थियो के सो यसलाई सिम्प्लिफाई गर्नुस् कति हुन्छ x square plus y square मैले अलिक गर्दै हाले -3x minus 2y
is equal to 0. So x square minus 3x y square minus 2y. Okay, so e हुनु पनि हो यो कस्तो खालको यहाँ हेर्नुस् त c को भ्यालु छैन. c को भ्यालु कहिले हुँदैन जब ओरिजिन बाट पास हुँदैछ. So here the given circle, यहाँ अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि here the required circle is passing through the origin. अब के भयो थियो? सो इक्वेसन आयो हाम्रो. इक्वेसन चाहिँ खोज्नु भयो भने आयो two ends of the diameter को हेल्पले. अब what is the length of the what is the diameter of the circle भनेको छ. लेन्थ अब त्यस्तै भनेको लेन्थ खोज्नु भन्दैछ. Therefore the length of the diameter, therefore the diameter of the circle पनि भन्न सक्नुहुन्छ. Therefore the length of the diameter PQ is equal to कसरी निकाल्नुहुन्छ? Obvious हो, distance formula. So 3 minus 0 x2 minus x1 whole square plus y2 minus y1 whole square, y2 minus y1 whole square, which is equal to 3 को square 9 र minus 2 को square 4, 9 plus 4 13. बुझ्नुभयो? So please pause the video and note it down. Circle passes through the points minus 3, 4, 1, 0 and its center lies on the x-axis. Find the equation of the circle. So जुनै पनि भन्दैछ त्यो आरामले भिजुअलाइज गरिहाल्नुहोस् with the help of graph. क्वेशनले के भन्दैछ भन्दा चाहिँ एउटा रफ ग्राफ बनाउनुहोस्. जे भन्दैछ सेन्टर कहाँनिर छ -g, 0 किन x एक्सिस मा लाई गर्दछ त्यही कारणले y त अब्भियस कोअर्डिनेट 0 हुन्छ. अब यहाँनिर जे भन्दैछ -3 र कतिबाट पास हुँदैछ अरे -3, 4 र 1, 0 बाट पास भएर जान्छ. सो भिजुअलाइज गर्नुको लागि ल एक्ज्याक्ट हुनुपर्छ भन्छ हैन. So solution, let the equation of the circle, let the equation of the circle be. अब यो पनि मैले अस्ति तपाईहरुलाई देखाइसकेको छु सेन्टर अगर x एक्सिस मा भए के हुन्छ भनेर. So x square plus y square plus 2gx plus c equal to 0 किनकि f को भ्यालु त कति छ 0 छ. यो पनि हामीले गरिसकेको छु है थ्योरी पोर्सनमा. अब यो जुन चाहिँ सर्कल छ एज द सर्कल यहाँ हेर्नुस् है म लेख्दैछु as the circle one passes through the points कति बडो -3, 4 and 1, 0 then हेर्नुस् 1, 0 पास हुँदैछ के गर्छ satisfy. So 1 को स्क्वायर कति भयो 1 भइहाल्यो. So 0 को स्क्वायर 0 भइहाल्यो. So c plus 2g is equal to -1 आउँदैछ. एउटा इक्वेसन यो बन्यो. So यसलाई म इक्वेसन नम्बर 2 बनाउँछु. एन्ड अर्को कतिबाट पास हुँदैछ -3, 4. So -3 को स्क्वायर कति भयो 9, 9 plus 4 is 16 र माइनसले गर्दा कति हुन्छ c plus minus of 6g is equal to -25. That is equation number 3. So देखिए. So बुझ्नुभयो c minus 6g is equal to -25. So solving 1 and 2 solving 2 and 3, solving 2 and 3 we get. So के पाउँदैछु c plus 2g is equal to -1 र अर्को कति छ c minus 6g is equal to -25. So obvious हो साइन चेन्ज गर्नुको निम्ति म साइन चेन्ज गर्दैछु माइनस गर्दैछु. दैट इज माइनस गर्दाखेरि साइन के भइहाल्छ चेन्ज भइहाल्छ अटोमेटिकली. दैट इज कति हुँदैछ 8g is equal to 24 or g is equal to 3. So g को भ्यालु 3 आइहाल्यो. So putting the value of g in equation number 2 we get c is equal to कति पाउँछु. So g को भ्यालु 3 भनेतिकै 3 is 6 minus 7. So c को भ्यालु कति रहेछ -7. Therefore the equation of the required circle is कति हुने रहेछ x square plus y square. अब g को भ्यालु कति आयो 3. So 3 to 6x plus c को भ्यालु त माइनस मार्क्स छ. So -7 is equal to 0. बुझ्नुभयो. So यहाँ हेर्नुस् है y square अलिकति y square plus 6x plus खाली g र c को भ्यालु हाले मैले यहाँ जुन चाहिँ हामीले मानेको थिए इक्वेसन यति हुन्छ भनेर. ओके. So till then please pause the video and note the equation of the common chord of the circles x square plus y square minus 2x plus 2y minus 38 equal to 0 and x square plus y square minus 2x plus 4y minus 3 equal to 0. यो पनि मैले तपाईलाई थ्योरी पोर्सनमा गराइदिसकेको छु कि कमन कॉर्ड भनेको कस्तो हुन्छ र कसरी आको यो भनेर. ओके. यो कमन कॉर्ड हामीले के गरेको थिए p र q र a न b मैले नाम दिएको थियो र तपाईलाई x1, y1 जहाँ इन्टरसेक्ट हुँदैछ त्यसलाई नाम दिएको थिए मैले. कोअर्डिनेट चाहिँ कति छ x1, y1 र x2, y2 हरे भनेर. अब त्यसो त के भनेको छैन. हामीले के गरेको थिए त्यतिबेला फर्स्टमा यो दुईटाको इक्वेसनलाई के गरेको थिए पहिला माइनस गरेको थिए. सो लेट द इक्वेसन सल्युसन गर्नुस्. द इक्वेसन अफ द रिक्वायर्ड कमन कॉर्ड इज
कसरी गरेको थिएँ एक्स स्क्वायर यो तपाईँले थ्योरी पोर्सनमा हेर्न सक्नुहुनेछ माइनस 2x प्लस 2y माइनस 38 माइनस यो गरेको थिएँ ओके न सो एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 2x प्लस 4y माइनस 3 इक्वल टू 0 विच इज इक्वल टू और गरिदिन्छु सो एक्स स्क्वायर क्यान्सल भइहाल्यो वाई स्क्वायर क्यान्सल भइहाल्यो सो माइनस माइनस कति गर्यो यो पनि क्यान्सल भइहाल्यो सो प्लस इन्टु माइनस कति भयो माइनस 4y सो माइनस 2y माइनस 35 इक्वल टू 0 और 2y plus 35 equal to 0 or y is equal to minus 35 by 2. So y is equal to constant आउँदैछ भनेपछि यो कोसित प्यारलल रहेछ x एक्सिस सित प्यारलल रहेछ आफूले भिजुअलाइज गरिहाल्नुस् म्याथमेटिक्स यस्तै नै हो कोअर्डिनेट ज्योमेट्री यस्तै हो त्यसको निम्ति यति नै जुन चाहिँ अब हाम्रो जुन चाहिँ सर्कल पोर्सन छ त्यो सबै सकिदिसकेको छु कुनै पनि हिसाब नमिलेको खण्डमा मलाई इन्स्टाग्राम या फेसबुकमा त्यसको फोटो क्लिक गरेर मलाई पठाउन सक्नुहुनेछ चाहे त्यो कुनै पनि हो चाहे बीएससी बीटेक कुनै पनि है म त्यो भन्दै नै आइरहेको छु र म अब नेक्स्ट भिडियोमा तपाईलाई अर्को च्याप्टर जुन चाहिँ हुन्छ प्याराबोला कोनिक सेक्सनको हाम्रो तपाईको प्याराबोलापट्टि लगिहाल्नेछु र सधैँ नै भन्दै आइरहेको छु कि तपाईले के नबुझेको खण्डमा मलाई सोध्नु सक्नुहुनेछ ओके सो आजको निम्ति यति नै